नमस्कार। चेतलुङ चुनाव चर्चा अन्तर्गत यति बेला हामी इटहरी आइपुगेका छौँ। विभिन्न ठाउँ भ्रमण गर्दै गर्दै इटहरीसम्म आइपुग्दा हामीले धेरै मानिसहरूसँग सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। चुनावका बारेमा कहीँ आशा, कहीँ निराशा, कहीँ उत्साह, कहीँ दिक्क लागेको अनेक अनुभूतिहरू पनि सुनिसक्यौँ। त्यसै क्रममा यति बेला हामी इटहरीमा छौँ र इटहरीमा मसँग यहाँ दुईजना इटहरीका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग चुनावको सन्दर्भमा केही कुरा गर्ने तयारी गरेको छु मैले। यता हुनुहुन्छ मोहन तिमसिना र यता हुनुहुन्छ टिका आत्रेय। उहाँहरू दुवैजना इटहरीमा बसेर एक खालको बौद्धिक अभ्यास गरिराख्ने, टिकाजी त कविता पनि लेख्नुहुन्छ, धेरै कार्यक्रममा पनि गइराख्नुहुन्छ। मोहनजी आजकल एउटा खालको नयाँ आलोचनात्मक दर्शन लिएर आउने कोसिस गर्दै हुनुहुन्छ, लेखहरू पनि लेखिराख्नुहुन्छ। उहाँहरूसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। टिकाजीबाटै सुरु गरौँ। चुनाव इटहरीमा कस्तो लागिरहेछ? चुनाव अब लाग्नु स्वाभाविकै भइहाल्यो। तर पहिले जति कार्यकर्ताहरू रमाएर हिँड्थे, एकदमै उत्साह हुन्थ्यो, त्यो उत्साह चाहिँ मैले चाहिँ पाएको छैन। र इटहरी आसपासका प्राय सबै ठाउँहरूमा चाहिँ एउटा साँच्चै भन्दाखेरि चाहिँ भाडामा लगेर मास देखाउनु पर्ने अवस्था आएको छ। त्यस्तो अवस्था भइसक्यो है। राजनीतिक दलहरूप्रतिको यो वितृष्णा जस्तो चिज कसरी बन्न गयो? मोहनजी के भन्नुहुन्छ? अब दलहरूमा चासो घट्दै गएको छ, केही लिमिटेड मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ। यसको कारण चाहिँ के हो भने दलहरूसँग जे अपेक्षा थियो त्यो अपेक्षा दलहरूले पुरा गर्न सकेनन् होला सायद, पहिलो। दोस्रो, दलहरूमा कुनै वैचारिक भिन्नता पनि देखिएन। सानोतिनो स्वार्थको लागि जुनसुकै विपरीत स्वभावको हुँ भन्ने दल अर्को विपरीत स्वभावको दलसँग गएर मिल्दो रहेछ भनेपछि आखिर यत्रो यो दलमा हामीले समय दिने, त्यसलाई महत्त्व दिने के रहेछ र? सबै सानोतिनो स्वार्थकै लागि सक्रिय हुँदो रहेछन् भन्ने चाहिँ चेत चाहिँ मान्छेमा तलैसम्म पुगेको देखियो। त्यसैले अब चुनावमा यसो भोट चाहिँ दिनुपर्छ भन्ने चाहिँ छ मान्छेहरूमा। तर दलमा समर्पित भएर लाग्नुपर्छ भन्ने भावना चाहिँ घट्यो। त्यो चाहिँ दलकै कारणले घट्यो जस्तो। एक थरीको त स्थानीय चुनाव भनेपछि स्थानीय चुनावमा त लोकल मुद्दा हुन्छन्, किन विचारको कुरो चाहियो भन्ने पनि त छ एक थरीको भने। अब विचार र लोकल मुद्दा त अन्तर्सम्बन्धित नै छन् होइन। तर हाम्रो दलहरूको हालत चाहिँ के छ भने लोकल मुद्दा के हो भनेर त्यत्रो धेरै पहिचान गरेर त्यसलाई घोषणापत्रमा सूत्रबद्ध गर्ने त्यो मेहनत पनि देखिँदैन, नम्बर 1। नम्बर 2, उहाँहरूले घोषणापत्रमा के लेख्नुहुन्छ र त्यो घोषणापत्र भोलि लागु हुन्छ होला भन्ने विश्वास पनि छैन यहाँको मान्छेलाई। घोषणापत्र भनेको एउटा यसो बाँड्नको लागि, औपचारिकता पुरा गर्नको लागि चाहिने एउटा पर्चा हो। त्यो भोलि यो घोषणापत्रमा लेखेको कुरो लागु हुन्छ भन्ने चाहिँ मान्छेलाई विश्वास हरायो। त्यो कारणले गर्दाखेरि पनि दलहरूप्रतिको रुचि र एकजना नेताले मलाई के भन्नुभयो भने अब घोषणापत्रमा त हामीले जनताको अपेक्षाहरूलाई लेख्नै पर्छ, तर हामीसँग स्रोत साधन कम छ। त्यसो भएको हुनाले घोषणापत्रमा लेखिएका मध्ये केही काम गर्न सकिन्छ, केही गर्न सकिँदैन, केही सुरु मात्रै गर्न सकिन्छ। अनि फेरि अर्को साल त घोषणापत्रमा लेख्नु परेको हो त भन्नुहुन्थ्यो। अब घोषणापत्र उहाँले भन्नुभएको जस्तै औपचारिकताको निम्ति लेखिने चिज, तपाईँको आफ्नो फिलिङ के छ त्यसमा? खासमा घोषणापत्र भनेको प्रतिबद्धता नै हो होइन। हामीले चाहिँ यो चुनाव जितिसकेपछि यसो गर्छौँ भनेर जनतालाई देखाएको एउटा प्रतिबद्धता र त्यो अनुरूप जानु पर्थ्यो। तर योभन्दा अगाडिका चुनावी घोषणापत्रहरूले पनि के देखायो भने यो चाहिँ एउटा गर्नुपर्ने काम हो, घोषणापत्र एउटा लेख्नुपर्छ, चुनावभन्दा अगाडि घोषणापत्र लेख्नुपर्छ भने जसरी लेख्नेहरूको माहौल सबै दलहरूमा देखियो। किनभने त्यो पुरा नै भएन क्या। पुरा नभएपछि चाहिँ जनतामा चुनावप्रति, दलहरूप्रति भनौँ न, दलहरूप्रति कुनै विश्वास नै रहेन। विश्वास नरहने बित्तिकै अघि मोहनजीले भन्नुभयो नि, कुनै स्वार्थको लागि पनि आफ्नो एउटा सैद्धान्तिक विचार थियो भने पनि त्यसलाई त्यागेर अब अर्को पार्टीमा प्रवेश गर्ने, अर्को गइरहने त्यो खालको अवस्था चाहिँ छ। र यहाँको दलहरूले घोषणापत्र बनाउँदाखेरि विभिन्न स्टेक होल्डरहरूसँग अथवा यहाँका बौद्धिकहरूसँग अरूसँग सरसल्लाह छलफल केही गरेको भेट्नुभयो?
कस्तो छ भने बौद्धिक भनेर राखिने मानिने पार्टीका मान्छेहरू भनेको हामी चाहिँ झोले भन्छौँ। जो कार्यकर्ता हुन् उनीहरूलाई नै उनीहरूले बौद्धिक भनेर मान्ने, त्यसैबाट चाहिँ प्रतिनिधित्व भयो भनेर लिने र घोषणापत्र लेख्ने, त्यो छ। तर घोषणापत्र प्रति आम जनताको खासै विश्वास छैन। बौद्धिक मानिसहरूको त त्यहाँ साँच्चै भन्ने हो भने त संलग्नता नै छैन भने पनि हुन्छ। चुनावी रौनकमा हेर्दाखेरि पनि बौद्धिक व्यक्तित्वहरूले त्यो वैचारिक कुराहरू लिएर चाहिँ आएको छैन। घोषणापत्र पनि त्यस्तै हो, झोलेहरूकै हो। जो कार्यकर्ता छन् उनीहरू कुनै न कुनै पेसामा भएका मानिसहरू, तिनी नै प्रतिनिधि हुन् भनेर उनीहरूलाई नै साइन गराएपछि पुग्यो। एजेन्डा चाहिँ के उठाएका छन् अहिले दलहरूले? एजेन्डा भनेको त्यस्तो दलहरूको छुट्टै खासै एजेन्डाहरू छुट्टै पृथक देखिएनन्। फेरि यो त अब स्थानीय चुनाव भएको हुनाले स्थानीय तहका समस्याहरूलाई उठाउने भन्छ। स्थानीय तहको समस्या भने पनि जे भने पनि अहिलेसम्म देखिएको चाहिँ बाटोभन्दा अरू देखिएन। बाटो बनाउने र बाटोलाई फेरि भत्किन्छ फेरि बनाउने, त्योभन्दा अरू खासै देखिएको छैन। हुनलाई स्थानीय तहका स्रोत साधनहरूलाई परिचालन गर्नुपर्ने हो, स्थानीय तहमै रोजगार उत्पादन गर्नुपर्ने हो, रोजगारमूलक कार्यक्रमहरू ल्याउनु पर्ने हो। जे छ आफ्नो क्षेत्रमा, कृषि भए कृषिमा, उद्योग भए उद्योगमा, अथवा के सकिन्छ तिनीहरूलाई चाहिँ प्रयोगमा ल्याउनु पर्थ्यो र युवाहरूलाई चाहिँ अर्थक होइन आर्थिक क्रियाकलापमा संलग्न गराउनु पर्थ्यो। सबैभन्दा ठुलो कुरा आर्थिक क्रियाकलाप हो। आर्थिक क्रियाकलापमा संलग्न हुन नपाएपछि, आर्थिक विचलन भएपछि पनि धेरै मानिसहरू चाहिँ दलहरूप्रति आशावादी छैनन्। दलहरूले गर्न सकेन भने गर्छ चाहिँ कसले त? अब मोहनजी, अब बहुदलीय प्रणाली अर्थात् अहिलेको हामी जे लोकतान्त्रिक प्रणाली भन्छौँ त्यसमा गर्ने त दलहरूले नै हो। तर हाम्रो दलहरूमा दलभित्रको गुण चाहिँ विकास भएन। अघि घोषणापत्रकै कुरा गर्दै थियौँ। घोषणापत्र त तथ्याङ्कमा आधारित हुनुपर्छ। जस्तो हरेक वर्ष नगरपालिकाले यहाँको सामाजिक अवस्था के छ भनेर तथ्याङ्क अद्यावधि गर्नुपर्ने हुन्छ। अहिले नगरपालिका हरेक नगरपालिकामा गएर तपाईँले हेर्नुभयो भने त्यो तथ्याङ्क अद्यावधि गरेको छैन। नगरपालिकाले त्यो स्थानीय सरकार सञ्चालन ऐनले नै के भनेको हुन्छ भने यो विकास बजेट खर्च गरेर पनि तिमीले तथ्याङ्क अद्यावधि गरेर राख, हरेक वर्ष तथ्याङ्क अद्यावधि गरेर राख भनेको हुन्छ। त्यो कसैलाई मतलब हुँदैन, तथ्याङ्क अद्यावधि हुँदैन। त्यसैले अहिलेका दलको घोषणापत्र के हो त भन्दा त्यो काल्पनिक लेखोट मात्रै हो। मानौँ हामी रोजगारी सिर्जना गर्छौँ भन्छन्, त्यो दलको मान्छेलाई इटहरी नगरपालिकामा बेरोजगारको एक्चुअल सङ्ख्या कति हो यो वर्षको भनेर सोध्यो भने थाहा छैन। किन थाहा छैन भने नगरपालिकासँग त्यो तथ्याङ्क छैन। अहिले नगरपालिकाको वेबसाइट खोलेर हेर्नुभयो भने तपाईँले 5 वर्ष अगाडिको कुनै पुरानो नगर प्रोफाइल त देख्नुहुन्छ, तर अहिलेको लेटेस्ट तथ्याङ्क प्रायः धेरैजसो नगरपालिकाको छैन। किनकि गर्नु भनेको काम गरेकै छैन। त्यो बजेटै दिएर पठाएको हुन्छ, त्यो गर्दैनन्, सबै बाटोमा छ। यसको अर्थ के भने दलहरूले आफ्नो कर्तव्य बुझेनन्। यो बाटोमा हाल्ने भनेको अनौठो छ क्या। धेरै कुरा गर्दाखेरि यो जहाँ पनि बाटो, अनि त्यही बाटोमा पैसा हाल्ने, अनि फेरि भत्किन्छ के हुन्छ, अथवा भत्काउने फेरि अर्कोपल्ट खनेर ढल भनेर, अनि फेरि बाटो। त्यसमा दुईवटा फाइदा छ नि त। पहिलो कुरो ट्र्याक्टर टिफरको हिसाब किताबमा जोड घटाउ गर्न पाइन्छ, नम्बर 1। नम्बर 2, 1 वर्षमा त्यो बाटो फेरि भत्किन्छ र फेरि ती बजेट हाल्न पाइन्छ। त्यसो गर्दाखेरि लगातार त्यसमा चाहिँ ट्र्याक्टर टिफरको गिटी बालुवाको जोड घटाउ गर्न पाइराखिन्छ। यो त पोखरी खन्ने अनि फेरि पोखरी पुर्नेवाला कथा जस्तो भयो। विकास यही हो त टिकाजी? विकास यो होइन। र अघि तपाईँले भन्नुभएको थियो नि, यो काम गर्ने भनेको राजनीतिले हो, राजनीति नै मूलनीति थियो हामीले सिद्धान्तमा जाने अनुरूपको चाहिँ। तर अहिले पनि विभिन्न दलहरू चुनावी मैदानमा छन्, तर दलहरू वास्तवमा दल नै छैनन्। दलको नाम लिएर उठेका स्वतन्त्र उम्मेदवार भन्दा बाहेक यहाँ केही पनि छैन। र यिनीहरूले फेरि पनि जितेर दलको त्यो नीति बमोजिमको काम गर्नेवाला छन् भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वासै छैन। र अब कसैले गरिहाल्यो भने पनि त्यो व्यक्तिगत उसको आफ्नो एउटा क्षमता हो। दलको त्यो त्यहाँनिर चाहिँ सिद्धान्त आउँदैन। राम्रो काम गरे पनि दलको होइन त्यो, होइन, दलको नाम जाला। नराम्रो काम गरे पनि त्यो दलको नाम जाला। तर अहिले चाहिँ दलभित्र चाहिँ बहुदलीय जुन दल हुनुपर्थ्यो त्यो दल चाहिँ दल छैन। हाम्रो विकास भन्यो भने चाहिँ हाम्रा बालबच्चाको ज्ञान बुद्धि बढाउने, होइन। अब महिला र पुरुषको बिचमा यत्रो ठुलो खाडल छ। दुई थरीमा एक थरी कमजोर भए चाहिँ समाज कमजोर हुन्छ भने दुई थरीलाई उत्तिकै बलियो बनाएर समाज बलियो बनाउने, अथवा नगरपालिका के हो त्यो बलियो बनाउने।
अनि दलित गैर दलित भएपछि त्यहाँ अर्को खाडल हुन्छ। यस्ता खाडलहरू पुर्ने कुरा पनि त विकासको कुरा होला नि त, होइन? तर हाम्रोमा विकास भन्यो भने खालि बाटो बनाउने, नत्र भने कस्तो रहेछ भने यहाँ विराटनगरमा छँदाखाँदाको त्यो एडिबीको बाटो भन्ने बनाएर छँदाखाँदाको दर्जनौँ पिपलका रुख जति काटेछन्। अब आजको दिनमा रुख जोगाउने कुरा सबैभन्दा महत्त्वको कुरा छ। त्यो रुख भनेको त प्राण हो नि त, त्यो त प्राणी हो नि त, त्यो त आफैमा एउटा प्राणी। अब त्यसमा मतलब छैन, रुख काटेर पनि बाटै बनाएको छ। यो कस्तो चिन्तन हाम्रोमा हाबी यो भयो। इटहरीलाई चाहिँ हामी हरित नगरी भन्थ्यौँ। यहाँ वरादेखि परसम्म हरिया बोट बिरुवा थिए, बिचमा पनि अशोकका राम्रा राम्रा बिरुवाहरू थिए, त्यसको त्यही भएर त्यसको नाम हरित नगरी थियो। अब अहिले हरियो भन्नु काहीँ पनि छैन। यो स्थानीय तहको एक कार्यकाल त हामीले बितायौँ, त्यो स्थानीय तहको एक कार्यकालले इटहरीका चाहिँ बरपिपलहरू कता लगेर कसले बाल्यो थाहा छैन। त्यसैले हामीसँग रुख बिरुवा जोगाउनुपर्छ, बच्चाहरूलाई उठाउनुपर्छ, समाजमा पछाडि परेका मान्छेलाई अगाडि ल्याउनुपर्छ, अनि मात्रै समाज लङ्गडो हुँदैन भन्ने चेतना चाहिँ अहिलेसम्म आएको छैन। मैले मेरो दलबाट म चाहिँ प्रतिनिधि हुनु भनेको मैले सम्पत्ति कमाउनु हो, मेरा छोराछोरीलाई चाहिँ स्कलरसिपमा पढाउनु हो, बाहिर पठाउनु हो, मेरा आफन्तहरूलाई चाहिँ सकेसम्म म के अरे पदमा हुँदाखेरि अलिकति काममा लगाइहाल्नु हो। त्योभन्दा ठुलो चिन्तन चाहिँ अहिलेका कोही पनि मान्छेसँग छ जस्तो मलाई चाहिँ लाग्दैन। मोहनजी, विकासको नयाँ अवधारणा अब हामीले कताबाट ल्याउने हो त? यहाँ त कस्तो भयो भने बिचमा चोकमा रुख छ, रुख काटेर एउटा आर्टिफिसियल रुख बनाइहाल्छ। यो चिजले त हामीलाई भ्यू टावर बनाउने के गर्ने, योभन्दा माथि त उठ्नै नदिने भयो। म चाहिँ हामी योभन्दा अगाडि चाहिँ कसरी सोच्थ्यौँ भने समाज कस्तो हुनुपर्छ भनेर समाजको चाहिँ ढाँचा हामी खोज्थ्यौँ। तर अब चाहिँ सोच्न अर्को तरिकाले सोच्नु पऱ्यो भन्छु म। तपाईँले विकास कस्तो हुनुपर्छ भन्दा म कस्तो हुनुपर्छ र मेरो दल कस्तो हुनुपर्छ, त्यहाँबाट सोच्न सुरु गर्नु पऱ्यो। मेरो दल सही छ, म सही छु भने विकासको अवधारणा पनि ठिक ठाउँमा आउँछ। म र मेरो दल सही छैन भने विकासको काम पनि बेठिक ठाउँमा जान्छ। अहिलेको कुरा गर्दाखेरि सबै मान्छे राजनीति गर्न जरुरी छैन। जसलाई भित्रैदेखि राजनीतिको गुण त्यो व्यक्तिमा छ ऊ जाने हो राजनीतिमा। सँगै दलभित्र चाहिँ सिस्टम बस्नु पऱ्यो। अहिले त भयो टिकट वितरणमा भयो के त भन्दा दलले कस्ता मान्छेलाई टिकट दिन्छ भन्दा तिमीसँग कति पैसा छ त्यहाँबाट सुरु हुन्छ, उसले टिकट पाउँछ कि पाउँदैन भन्ने कुरा। सबभन्दा पहिले माथिल्लो कमिटीलाई कति बुझाउन सक्छ उसले पैसा, होइन? त्यस पछाडि उसले आफ्नो चुनावमा कति खर्च गर्न सक्छ, त्यो आधारमा उम्मेदवार छानिन्छ। र उम्मेदवार कसरी छानिँदो रहेछ भन्दा वडा अध्यक्षमा चाहिँ उम्मेदवार छान्नेको कस्ता मान्छे छानिराखेका छन् त भन्दा जसको टिफर व्यवसाय छ, ट्र्याक्टर व्यवसाय छ, ऊ वडा अध्यक्ष हुन आउँछ। जसको ठेकापट्टा छ ऊ वडा अध्यक्ष हुन आउँछ। मेयर उपमेयर वडा अध्यक्ष हुने कि त स्वास्थ्य संस्था, शिक्षण संस्थामा निजी धन्दा भएको मान्छे जनप्रतिनिधि हुन्छ, कि त ठेकापट्टामा भएको मान्छे जनप्रतिनिधि हुन्छ। तब उसले शिक्षाको विकास किन गरेछ, स्वास्थ्यको विकास किन गरेछ, अनि पारदर्शी ढङ्गले हामीले सन्तुलित विकास भनौँ न किन गरेछ? किन यस्तो भएन त भन्दा दलको सिस्टम ठिक भएन। हामीले कहाँबाट सुरु गर्नु पर्यो भने योभन्दा अगाडि चाहिँ हामीले भन्यौँ म एउटा निश्चित बौद्धिक निष्कर्षमा समाज जान्छ भन्नेतिर हामी गयौँ। कुनै पनि बौद्धिक निष्कर्षमा समाज जाँदैन। मान्छे भनेको स्वार्थी प्राणी हो भन्ने ठाउँबाट सुरु गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार भएको प्राणी हो मान्छे। त्यस्तो मान्छेहरूको समाज बनाउनको लागि एउटा दह्रो नियम चाहिन्छ। त्यो नियम चाहिँ प्राकृतिक नियम चाहियो। त्यो प्राकृतिक नियम भित्र चाहिँ सबैजना चल्न तयार हुनु पर्यो। पहिले त नियम ठिक स्थापित गर्नु पर्यो। हामीले राजनीतिको प्राकृतिक नियम नै बनाएका छैनौँ अहिलेसम्म। राजनीतिको प्राकृतिक नियम नबनाउने बित्तिकै विकासको पनि प्राकृतिक नियम पछ्याउँदैन त्यसले। हामीले राजनीतिमा पनि प्राकृतिक नियम बनाउन जरुरी छ। त्यो नियमले राज्यमा मात्रै होइन दलमा पनि शक्ति पृथकीकरण लागू हुनु पर्यो। दलमा पनि एकत्व र बहुलताको सन्तुलन लागू हुनु पर्यो। दलमा पनि समावेशीकरण र समानुपातिक प्रतिनिधित्वको साँच्चैको अभ्यास लागू हुनु पर्यो। दलमा पनि नेतृत्व पुस्तान्तरणको प्रक्रिया लागू हुनु पर्यो। जब दल ठिक हुन्छ तब मात्रै विकास ठिक हुन्छ। हाम्रोमा राजनीतिक दल चाहिँ छ नि, जस्तै समाजमा पहिल्यैदेखि एक थरी शक्तिशाली धन सम्पत्ति धेरै भएको मान्छे त हुन्थे, तिनीहरू नै राजनीति गर्थे। अब यो अहिलेको राजनीतिक दलको अवधारणा चाहिँ एउटा खास परिवर्तनको विचारसहित
त्यसले चाहिँ समाजमा पहिल्यै धनीमानी भइसकेका शक्तिशाली भइसकेको मान्छे भन्दा पनि बाहिरबाट एउटा राजनीतिक एलिट उत्पादन गर्ने भन्ने हो नि त त्यो पहिलाको। अब अहिले ठेकदार नै त्यो राजनीति कब्जा गर्न आउने, व्यापारी नै त्यो कब्जा गर्न आउने भन्ने हो भने त अब त्यो राजनीतिक दलको औचित्यमाथि प्रश्न उठ्यो नि त। अब राजनीतिक दलहरू त एउटा सिन्डिकेट भएका छन्। आर्थिक दृष्टिले हेर्दा सिन्डिकेट, समूहगत दृष्टिकोण हेर्दा सम्प्रदाय। अहिलेको दल होइन यिनीहरू सामाजिक दृष्टिकोणले सम्प्रदाय हुन्। अहिले हाम्रो नेपालमा जुन राजनीतिक समूहहरू छन् यिनीहरू चाहिँ सामाजिक दृष्टिकोणले यिनीहरू सम्प्रदाय हुन्, आर्थिक दृष्टिकोणले यिनीहरू सिन्डिकेट हुन्। त्यसैले यिनीहरू दलको चरित्र छैन। किन छैन भन्दा त्यहाँभित्र नियम, प्राकृतिक नियम छैन दलभित्र। त्यो नियम भयो भने मात्रै विकास पनि ठिक ठाउँमा जान्छ। त्यसैले अब चाहिँ समाज पहिले ठिक पार्छु अनि दल ठिक पार्छु होइन, सबभन्दा पहिले दल र म आफू ठिक हुन्छु, त्यसपछि मात्रै समाज सुध्रिन्छ। ठिक उल्टा हुनु पर्यो धारणा चाहिँ। अनि टिकाजी अब कविता पनि लेख्नुहुन्छ भनेपछि समाजको त आलोचना गर्नुहुन्छ भनेको जे चिजलाई तपाईँको ब्रह्मले भन्छ कि यो गलत भइरहेछ तपाईँ त्यसको आलोचना गर्नुहुन्छ। अब अहिलेको चुनावमा अब बल्ल बल्ल लडेर यत्रो मान्छेहरूले रगत बगाएर लिएर आएका सामाजिक न्यायका मुद्दाहरू कुण्ठित हुने क्रम अझै बढ्दैछ होइन। गठबन्धनतिर गएपछि महिलाको सङ्ख्या त झ्यापै घटाइदिए, सबै खोसिदिए। त्योभन्दा अगाडिदेखि नै खोज्ने क्रम छ, नागरिकताको मामलामा खोज्ने क्रम छ, सङ्घीयताको उसमा सिडिओलाई बलियो बनाएर खोज्ने क्रम छ। यस्ता धेरै कुरा छन् जो अलि अगाडिदेखि खोसिँदैछन्, करिब 8-10 वर्षदेखि चलिरहेछ खोसिने क्रम। अब आज आइपुग्दाखेरि तपाईँको त्यो आलोचनात्मक चेतले के भन्छ? अब यो चुनाव त एउटा रेखा जस्तो त भइरहेछ नि, के भन्छ तपाईँको आलोचनात्मक चेत? अब यो चुनावले चाहिँ के देखायो भने प्रष्टै रूपमा महिलाहरूलाई राजनीति जुन एउटा प्रतिनिधित्व दिएको थियो संविधानले पनि त्यो खोसेर लग्यो। त्यो खोसेर लाने बित्तिकै के भयो भने अब दलहरूको गठबन्धन हुने बित्तिकै महिलाहरूले पाएको 2 पदाधिकारी मध्ये एउटा त हुन्थ्यो, जसरी पनि आउँथ्यो। अब आउने अवस्था छैन। जुन दलले महिलालाई चाहिँ उम्मेदवारी बनाएर उठाएका छन् उनीहरूले जित्छन् भन्ने त छैन, किनभने उनीहरूसँग फाइट गर्ने मान्छे एकै लिङ्गको भएदेखि महिलाहरूको त्यो सिट चाहिँ सुरक्षित हुन्थ्यो नै भन्ने हुन्थ्यो। अब अहिले जति पनि उठाइराखेका छन् दलहरूले आफ्ना उम्मेदवार, ती महिला उम्मेदवारहरूले पनि जित्छन् भन्ने त छैन। चुनाव भनेको त जित्छन् हार्छन् नै हो। त्यो भएको हुनाले अब स्पष्टसँग महिलाहरूको राजनैतिक क्षेत्रबाट चाहिँ अधिकार यसपालिलाई खोसियो। यो भनेको एउटा चाहिँ अब के भन्ने गोरेटो बन्नी त गयो। अब योभन्दा पछाडि त फेरि यस्ता अभियानहरू चलिरहन्छन्। यो त भइहाल्यो भनेपछि अब यो एक खालको यसले त बाटै दिइहाल्यो, मार्ग प्रशस्त गर्यो भनौँ न। यसमा खोसी खानेहरूका लागि चाहिँ महिलाका जुन एउटा इस्युहरू थिए महिलाहरूले उठाउँथे उनीहरूलाई अगाडि नल्याएसम्म समाज अगाडि जाँदैन। त्यो चेतना माथि नउठेसम्म महिलाहरूलाई भनौँ अथवा जुनसुकै पिछडिएको तत्तत ठाउँका मानिसहरूलाई अगाडि नल्याएसम्म समाज अगाडि बढ्दैन है भन्ने चेत नभएसम्म यो चाहिँ यस्तै रहिरहन्छ। र अघि मोहनजीले भनिहाल्नुभयो अहिले दल छैन। दल नभएको कारणले यो व्यक्तिगत स्वार्थ नै हो। व्यक्तिगत स्वार्थका कारणले महिलाहरूले जुन एउटा पाउला जस्तो भएको अधिकार थियो त्यो पनि खोसेर गयो। जति अधिकारहरू हामीले कुरा गऱ्यौँ संविधान सभा मार्फत त्यो त त्यसै आएको त थिएन, धेरै मान्छेको बलिदानीबाट आएको थियो। आदिवासीको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार, महिलाको अधिकार, अल्पसङ्ख्यकहरूको अधिकार भनेको त्यो केवल अधिकारको कुरा थिएन, त्यो समाजलाई सन्तुलित बनाएर अगाडि लैजानका लागि बनाए। महिलाहरूलाई प्रतिनिधि बनाएर अगाडि लानु भनेको महिलाहरूलाई लानु होइन थियो, समाजलाई लानु थियो। दलितलाई अगाडि ल्याउनु भनेको समाजलाई ल्याउनु थियो। तर त्यो चाहिँ चेतना अहिलेसम्म पनि आएन। महिलालाई ल्याउनु भनेको चाहिँ महिलालाई ल्याउनु हो, महिलाले ल्यायो भने चाहिँ पुरुषको अधिकार खोसिन्छ भन्ने मानसिकता छ। तर त्यसो होइन, महिलालाई ल्याउनु भनेको समाजलाई अगाडि ल्याउनु हो, दलितलाई अगाडि ल्याउनु भनेको पनि समाजलाई अगाडि ल्याउनु हो। त्यो चाहिँ अब रहेन, फेरि पनि समाज चाहिँ अपाङ्ग रहि नै रहने भयो। एउटा नयाँ प्रकारको यो चुनावले पनि यस्तो देखायो। स्वतन्त्र उम्मेदवार भन्नेहरूसँग पनि हुन त त्यही विकासको उही बाटैवाला अवधारणा देखिरहेको छु मैले, त्योभन्दा धेरै फरक कुरा चाहिँ छैन। तर धेरै स्वतन्त्र बागी उम्मेदवारहरू हुनु
समाजमा मान्छेले यो चुनाव प्रचार सचारमा रुचि नदेखाउनु होइन, अनि पार्टीकै कार्यकर्ताहरू पनि अब अरुचिपूर्वक ठिकै छ पार्टी हो जानै पर्यो भनेर मात्रै हिँड्नु, यसले चाहिँ एक प्रकारको विद्रोहको सङ्केत गर्छ कि गर्दैन? यो आफै विद्रोह हो। किनभने पार्टीको जुन एउटा चुनावी माहौल छ, त्यो चुनावी माहौलमा एउटा प्रोपर कार्यकर्ता जो नगई हुँदैन, भोलि पार्टीले कारबाही गर्छ भन्ने डरले मात्रै हिँड्ने मान्छेहरू छन्। त्यो एउटा ऊ आफैभित्र पनि जागर नचली हिँडेको भनेपछि हिँड्नुभन्दा बाहेकको अरू सबै समय उसको चाहिँ आफ्नै दलसँग विद्रोह छ। त्यस पछाडि अब बागी उम्मेदवारहरूका कुरा आए। बागी उम्मेदवार हुनु नै आफै विद्रोह भइहाल्यो होइन। यसले चाहिँ के गर्छ भने पार्टीहरूप्रति मानिसहरूको विश्वास चाहिँ कति छ त, जनताको विश्वास चाहिँ अब कति छ त, पार्टीहरूले बुझ्नु पर्यो नि त्यो। उनीहरूले त्यो अहिलेसम्म पनि बुझेका छैन। किन चाहिँ हाम्रो पछाडि मान्छे आउँदैनन् त, किन चाहिँ यो स्वतः स्फूर्त पहिले जस्तो किन हुँदैन, त्यो कुरा चाहिँ उनीहरूले बुझ्न सकेनन्। यदि बुझ्न सके भने उनीहरूले यो कुरा बुझे हुन्छ हामीले जनताको विश्वास जित्न सकेनौँ र अब हामीलाई पनि जनताले विश्वास गर्दैनन् भन्ने कुरा स्पष्ट बुझे हुन्छ। अनि अर्को कुरा पनि के छ भनेदेखि हुनलाई पार्टीको सिद्धान्त अनुसार सबै मान्छेले जनताकै लागि गर्ने हो, सबै दलले जनताकै लागि गर्ने हो। तर एउटा दलको प्रतिनिधि अथवा कसैले राम्रो काम गर्न आँट्यो भने के गर्दो रहेछ भने अर्कोले, यो चाहिँ समाजमा देखिएको, यो चाहिँ मेरो जस खोसिन्छ भनेर उसले चाहिँ खुट्टा तानिहाल्दो रहेछ होइन। त्यो लामो समयसम्म त्यो प्र्याक्टिस दलहरू बिचमै हुँदाखेरि पनि हामीले हेर्ने त दलको प्र्याक्टिस हो, त्यो प्र्याक्टिसले विकास अगाडि जानै दिएन। एउटाले गर्न खोज्ने अर्काले खोसिहाल्ने, अर्कोले गर्न खोज्ने अर्कोले चाहिँ मेरो जस हुँदैन भन्ने खोसिहाल्ने। यसले गर्दा घाटा चाहिँ कहाँ गयो भन्दाखेरि जनतामा गयो, समाजमा गयो, यति पछाडि देश परिसक्यो, देशमा गयो। तर यो कुरा चाहिँ उनीहरूले बुझेनन्। यो कुरा नबुझ्नाले यति पछाडिसम्म हामीले चाहिँ दलहरूमाथिको जुन विश्वास थियो त्यो विश्वास पनि उनीहरूले गुमाएर गए र हामीमाथिको विश्वास पनि अब उनीहरूले नलिए हुन्छ। अब त्यसो भए दलको विकल्प के हुन्छ? यसले त लोकतन्त्रमाथि प्रश्न उठाए। दलको विकल्प त हुँदैन। दल त दल नै चाहिन्छ, तर दलले आफूलाई चाहिँ सुधारेर लानु पर्यो, विश्वास दिलाउनु पर्यो नि जनतामा। म होइन हाम्रो हो भन्नु पर्यो नि। मैले गर्ने होइन, म प्रतिनिधि भएँ त म प्रतिनिधि त जनताले गर्दा भएको हो। त्यसैले पहिले जनताको लागि गर, यो देशको लागि गर। यो देशको लागि नगरेसम्म चाहिँ तेरो त्यो राजनीतिक पार्टी, मेरो त्यो राजनीतिक पार्टीप्रतिको जुन एउटा आस्था छ त्यसले श्राप दिन्छ मलाई नै भनेर डराउनु पर्यो नि आफ्नै अस्ति खाएको शपथदेखि। त्यो नडराएसम्म हुँदैन। दलको विकल्प त छँदै छैन, दल त चाहियो फेरि, तर उनीहरूले आफूलाई चाहिँ सुधारेर लानु पर्यो होइन। एउटा नीतिगत रूपमा चाहिँ जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई चाहिँ व्यवहारमा लग्नुपर्छ, लानै पर्छ। त्यो लगेन भनेदेखि कि त निरङ्कुश कुनै एउटा शासन आएर केही समयका लागि राज्य हत्याएर फेरि पनि त्यो शक्तिलाई सन्तुलनमा ल्याउनुपर्छ, नत्र त दल चाहियो। मोहनजी, अब अन्तिममा अब राजनीतिक दलहरूमाथिको यो एउटा प्रश्न भनौँ, सङ्कट भनौँ, यसले त लोकतन्त्रमाथि केही सङ्कट, अब तुरुन्तै हामीले भन्ने बित्तिकै वैकल्पिक दल तयार हुँदैन, त्यसको लागि त समय लाग्छ। अब यसले हामीलाई कतातिर यो चुनावले कस्तो भविष्यतिर सङ्केत गरिरहेछ? अबको दशक चाहिँ नेपाल चाहिँ एउटा अनिश्चयको दशक, अराजकताको दशक हुनसक्छ जस्तो लाग्दैछ। किनकि तत्काल कोही नयाँ शक्ति आइहाल्ने, उनले सबै कुरा कन्ट्रोल गरिहाल्ने त्यो देखिँदैन र दलहरूभित्र पनि त्यति छिटो रूपान्तरण आउँदैन। त्यसैले नेपालको अबको दशक चाहिँ एक खालको अनिश्चयको दशक नै देखिन्छ। एकदम धन्यवाद तपाईँहरू दुवैजनालाई, धेरै धन्यवाद। र हाम्रो चेतलुङ अनलाइन हेरिरहनु हुने साथीहरूलाई पनि चेतलुङमा विभिन्न लेखहरू पनि छन्, खोलेर पढ्नुहोला। chetlung.com chetlung.com यसको फेसबुक पेज र युट्युबमा पनि सामग्रीहरू छन्, हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। हामी यो यात्रामा छौँ, यो यात्रामा हामीले बडा रोचक र बडा विचारोत्तेजक छलफलहरू गरिरहेका छौँ। आजको छलफल पनि असाध्यै राम्रो छलफल भएको छ। हामी पनि चिन्तन मनन गर्दै गरौँ। धन्यवाद, नमस्कार।